Ja, आजको क्लासको हाम्रो मेन पार्ट यो भन्दा अगाडिको क्लास यो भन्दा अगाडि हामीले हल्का फोकस सुरु गर्यो है। अब चाहिँ ता लाइन है, ता लाइनको स्ट्रोक अर्डर हामी हेर्छौँ। ता सु ते तो ता ची ची ते तो फर्स्ट स्ट्रोक ता फर्स्ट स्ट्रोक लेफ्टबाट राइटमा गयो सेकेन्ड स्ट्रोक लेफ्टबाट राइटमा गएपछि माथिबाट आयो थर्ड स्ट्रोक फर्स्ट सेकेन्ड थर्ड यहाँ हामीले को लेखेको जस्तै लेख्दाखेरि भयो को फर्स्ट सेकेन्ड थर्ड यहाँनिर हानेरु यहाँनिर हानेरु तर नगर्दा पनि केही फरक चाहिँ पर्दैन है। अनि को लेख्दाखेरि यहाँनिर हानेरु गर्छ नि यहाँनिर अनि यहाँबाट हल्का गरेर यहाँनिर थोमेरु हैन यसरी आइखयो ता देश फर्स्ट स्ट्रोक सेकेन्ड स्ट्रोक थर्ड स्ट्रोक फोर्थ次です。次はलेफ्ट फुट राइटमा हल्का माथि गयो फर्स्ट स्ट्रोक सेकेन्ड स्ट्रोक अब यहाँतिरबाट तल आयो तर हल्का गरेर यहाँतिर गयो हैन। अब यहाँनिर तोमेरु यहाँनिर स्टप गर्यो अब यहाँबाट फेरि ब्याकवर्ड गएर हल्का यसरी कर्भ घुम्यो ची देश है ची देश फर्स्ट सेकेन्ड यहीँबाट यसलाई हल्का यो गर्नुहुन्छ है यो अलिकति घुमेर छु चाहिँ अब एक स्ट्रोकमै हुन्छ है छुको यहाँतिरबाट हल्का मासतिर गयो त्यसरी आएर अब यहाँबाट हल्का डाउन गयो यहाँतिरबाट गएपछि हल्का यहाँनिर हारा हो हैन यहाँनिर आयो यहाँनिर हारा हो छु हराउ अब यो लाइनहरु हेर्नु त यो लाइनहरु हेर्नु है अब कस्तो लेख्दा मान्छेले कसरी पनि देख्छ नि यो हो यस्तो पनि देख्छ है खोइ दामे हेर्नु त यो सिधा खोइ दामे है दामे
अब कोही कोही चाहिँ फेरि यसरी लेख्यो यसरी तलतिर यता बढी लेखिन्छ है कोरेमो दामे ठिक छ है वकारिमासिता का はい、先生、わかりました。じゃあ次は手です。手ここにएउटै स्टेपमा है यहाँबाट लेफ्टबाट राइटमा हल्का मास्तिर गयो तोमेरु यहाँनिर स्टप गयो अनि यहीँबाट डाउन गयो यहाँतिरबाट कर्भ गयो तोमेरु है टे देस यो पनि एउटै स्ट्रोक हो टे देस यहाँनिर तोमेरु यहाँ पनि तोमेरु अब नेक्स्ट भनेको टो टोको फर्स्ट स्ट्रोक देखिरहनु भएको छ है はい、先生。 यसरी मास्तिरबाट तल आयो यसरी हल्का हल्का साइड है स्ट्रेट सिधा होइन कि हल्का यता है फर्स्ट स्ट्रोक यो भयो फर्स्ट सेकेन्ड स्ट्रोक चाहिँ यो फर्स्ट भयो हैन यो फर्स्ट भयो सेकेन्ड स्ट्रोक चाहिँ अब यहाँतिरबाट यसरी आयो अनि यहाँतिरबाट हल्का यसरी है यो यसरी गयो है खोलेवा तो देश ठीक छ है हजुर यहाँनिर चाहिँ 90 डिग्री हुने खालको गर्ने है 90 डिग्री त्यहाँनिर चाहिँ हैはい、先生。はい。じゃあ、これは、た、ち、つ、て、と。た、ち、つ、て、と。です。はい、わかりましたか？ここまで大丈夫ですね。先生。ठिक छ है? はい。 अघि भर्खरै हामीले सुरु गरेको रिभिजन गरेको भनेको चाहिँ यिनीहरू हो है यो ताची छुचितेको यो पहिला हामीले चिन्यौं हैन ता त्योभन्दा अगाडि हामीले नयाँ वर्डहरू हामीले हेरेका थियौं है क्यो भनेको आज आसिता भनेको भोलि किनो भनेको हिजो आसात्य भनेको पर्सि ओतोतोइ भनेको अस्ति अब आजलाई के हो भनेर सोध्दाखेरि क्यो वा नायोबी देश का भनेर सोध्छ भने हिजो अथवा अस्ति सोध्दाखेरि चाहिँ किनो वा नायोबी देशिता का देशको पास्ट चाहिँ देशिता हुन्छ है त्यसैगरी एन्सरमा पनि किनो वा नानी नानी योबी देशिता हैन यो योबी देशिता किनो वा निची योबी देशिता हैन एन्सर पनि देशितामा हुन्छ है अब त्यसैगरी यो भन्दा अगाडि हामीले बारहरु हेर्यौं है बारहरुको कम्प्लिट निची योबी गेचियोबी खायोबी सुयोबी मोकुयोबी कियोबी दोयोबी क्वेशन सोध्दाखेरि नायोबी देशका नायोबी है अब सबैको पछाडी योबी योबी आएपछि हामीलाई सम्झिनको लागि भनेर निची गेच खा सुई मोकु किन्दो यसरी पनि याद गर्ने गर्छौं है जस्तो कि योबी अथवा सबैमा योबी लाग्ने भएपछि अगाडि अगाडिको मात्र याद गरे पनि हुने रहेछ नि त त्यसैगरी पनि याद गर्ने गरिन्छ है कतिले चाहिँ त्यसरी पनि याद गर्छ निच गेच खा सुई मोकु किन्दो निच गेच खा
सुइमको किन्दो यसरी पनि याद गर्ने गर्छ है त्यसैगरी हाम्रो यो ता चिचु ते तोको लेटरहरु भयो अब जापानिज वर्डहरु चाहिँ कसरी बन्छ भन्दाखेरि एउटा साउन्डको एउटा सिलेबस हुन्छ है एउटा साउन्डको एउटा अक्षर भन्न खोजेको आ भन्दाखेरि आ प्लस सी हाम्रो नेपालीमा हो भने स लाई इकार लगाएर यस्तो यस्तो गर्नुपर्छ हैन तर अब जापानिजको चाहिँ कस्तो छ अरु केही पनि जोड्नु पर्दैन है हामीले जुन त्यो पढेको हिरागाना 46 वटा त्यो जुन सेयोम छ त्यसबाटै बन्छ है जस्तो कि आ आशिता आशिता यो कसरी भन्यो आ सी अनि ता आशिता है एउटा उच्चारणमा एउटा साउन्डमा एउटा अक्षर छ है है वाकारीमा स्थाका बुझ्नु भयो हाई सेन्से अब त्यसैगरी खोरेवा ओखासी खासी ओ खा सी ओके ओ खा सी यसरी भन्यो है अब यसलाई हामीले यो अलरेडी हामीले सिकिसक्यौ नि त है हिरागानामा अब हामी लेख्न सक्छौं है अब हामी हल्का हेरौं हाई मिनासान योन्दे खुदासाई नान देसु का सीता सीता अहिले भर्खर हामीले हेरिसक्यौ है सीता सीता भनेको चाहिँ तल मुनि हैन डाउन सीता सीता माथिलाई के भन्छ माथिलाई उए अस्तिको क्लासमा आइसक्यो है हाई次行きますはいप्रशंसा सा योन्दे खुदासाई योन्दे खुदासाई प्रशंसा सा योन्दे खुदासाई इसु भनेको चाहिँ अब म अहिले बसिरहेको केमा हो इसुमा हो इसु अनान देशका के रहेछ इसु भनेको चेयर सोですねイスですチェアですはい OK ですはいヒクマさん読んでくださいはい先生世界は何ですか世界को मिनिङ के हो世界भनेको परिवारलाई के भन्छ सेखाई भनेको चाहिँ वर्ल्ड हैन वर्ल्ड विश्वभरि जस्तै विश्वभरि विश्व वर्ल्डはいそうですはい次は30さん読んでください塩भनेको चाहिँ नुन है नुन塩भनेको चाहिँ नुनはいप्रशंसाさん読んでくださいको अनि एकछिन है सेन्स मैले ठ्याक्कै बिर्से दाइजु कुची भनेको चाहिँ खरे देश खरे वा कुची देश कुची मुख हैはい次はヒポンさん読んでください明日そうですね明日こぼりですはいそうですはい30さん読んでください歌भनेको चाहिँ अब सङ है गीतはい皆さんここまで何か質問ありますかケイさんソウルクエスチョンछैन सेन्से मेरो त छैन है ओके तपाईहरुले चाहिँ होमवर्क चाहिँ सकेसम्म चाँडै पठाउने गर्नु ल पठाउँदाखेरि चाहिँ इफ केही छ भने मकहरु अथवा आफूले प्र्याक्टिस गरेको फाइलहरु चाहिँ सकेसम्म चाँडो पठाउने गर्नुस् है अब लगभग आजको क्लासमा हामीले
ता चिचुतेतोको पनि सक्यौ यसको पनि प्र्याक्टिस गर्नु होला आकाशाता अब हाम्रो अझै बाँकी छ आदि है त्यसपछि यो हामी रुलहरु हेर्ने छौं है यसमा अलिकति हामीले याद गर्नुपर्ने रुलहरु पनि छ है はい、皆さん、今日はここまでです。皆さん、お疲れ様でした。हाम्रो नेक्स्ट क्लासमा चाहिँ नानी नुनेनोको हेर्नेछौँ। हाई 皆さん、お疲れ様でした。お疲れ様でした。はい、皆さん。अब यहाँनिर हेर्नु त ओ छु अनि खा लेख्न आइसक्यो तपाईहरुलाई। अब त्यसपछि सा पनि लेख्न आइसक्यो है। अनि सी पनि आइसक्यो, ता पनि आइसक्यो है। अब बिस्तारै ट्राई गर्दै जानुपर्छ हामीले है はい先生はい皆さん頑張りましょうはいまた明日またレナよ明日もレナよはいまた明日皆さんおやすみなさいおやすみなさいはいはい皆さんおやすみなさい